त्यो तुरुन्तै एकैछिनमा निर्णय दिने एकैछिनमा दुःख दिने काम त भएन नि त। अनि धनी मानिजी पास बनाउने जहाँ पनि घुम्न पाइने उनीहरू चाहिँ होइन, गरिब चाहिँ जनताहरू यस्तै मरे मरे। अब त रुम पनि कसरी खाने, न ग्यास पाइन्छ न चामल पाइन्छ न तरकारी पाइन्छ। उता बालाजी बस पार्कबाट चौरीबाट जानुपर्ने, उहाँदेखिबाट हिँड्दै आयो, अहिले अब यहाँबाट जान दिएन। यहाँ गाडी खुल्यो भनेर हिजो नि अस्ति नि गयो त्यही सुनेर अनि आज यहाँ आएको। अनि प्रहरीले रोकेछ जानु नदिने भनेको छ, अनि के गाह्रो साह्रो के छ तपाईँलाई गाउँ जानुपर्ने, यहाँ बस्न नसक्ने कारण, यहाँ बस्न नसक्ने, अब किनेर खान पनि नसक्नु, नपाउने भयो सामान पनि, अब ग्यासको महँगी त्यही हो, अहिले पायो भने नि डबल टेबल तिर्नुपर्ने, त्यही भएर नि गाउँ जानु पर्यो। सकिने भयो फेरि गाउँमै जाने रे बस पाइन्छ भनेर, बसमा जानु पऱ्यो भनेर अहिले यहाँ आउँदाखेरि चाहिँ फेरि बस जान नदिने रे भनेर 10 मिनट अगाडि निर्णय भएछ। होइन जनतालाई त्यो तुरुन्तै एकैछिनमा निर्णय दिने एकैछिनमा दुःख दिने काम त भएन नि त। अनि धनी मानिजी पास बनाउने जहाँ पनि घुम्न पाइने उनीहरू चाहिँ होइन, गरिब चाहिँ जनताहरू यस्तै मरे मरे। अनि खुल्यो भनिदिने गाडी अनि एकछिन 10 मिनटपछि फेरि बन्द गरिदिने, त्यस्तो त हुन्न नि त। जनताले धेरै दुःख पाइसक्यो त, यहाँ खाना पाएको छैन कि सरकारले सबले सरकारले दियो होस्, घर घरमा रुम रुममा कति जान्छन् को छन् कति खान्छन् त्यसको ल चामल दियोस् रासन सबै दियोस्, उनीहरू आनन्दले रुममै बसिरहेछन् नि। अब त रुम पनि कसरी खाने, न ग्यास पाइन्छ न चामल पाइन्छ न तरकारी पाइन्छ। जोखिम त लकडाउन मात्रै यसको समस्या समाधान होइन, यदि लकडाउन गर्दै गर्दाखेरि काठमाडौँ उपत्यकाभित्र भएका नेपाली अधिराज्यभरिका दाजुभाइ दिदीबहिनीहरू कोठा भाडामा बस्नुहुन्छ, उहाँहरूको अवस्था के छ कति छ त्यसको चाहिँ एउटा डाटा कलेक्सन, प्रत्येक घरमा चाहिँ कि अब औषधि उपचारदेखि लिएर खाद्यान्नदेखि सबै प्रोभाइड गर्न सक्नु पऱ्यो। यदि होइन भने राजनीतिक पहुँचको आधारमा हिजो मात्रै मलाई लाग्छ 60-70 गाडी दोलखाको चाहिँ अहिले मन्त्री पनि हुनुहुन्छ जस्तो लागिरहेछ पार्वत गुरुङ मन्ज्यूले, उहाँले 50-60 गाडीहरू पठाउनु भयो, त्यो हिजोबाट झन् यो चाहिँ अन्यल भयो, सबै चाहिँ जान पाइने रहेछ भनेर आज तमाम चाहिँ दाजुभाइ दिदीबहिनीहरू साना बच्चाहरू लिएर चाहिँ वृद्ध वृद्ध सबै आउनु भइरहेछ। यो अवस्था देख्दा देख्दै तपाईँको टेलिभिजन च्यानल मार्फत के भन्न चाहन्छु भने नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, सबै यो जुन आफ्नो स्थानीय तहलाई यो जिम्मा दिएर र यदि कोरोनाबाट चाहिँ यहाँ चेक गरेर थर्मल गनबाट चाहिँ अब ज्वरोहरू नापेर यदि बिमारी भएको छ भने उहाँहरूलाई नलाने यहीँ राख्ने, र यदि त्यस्तो छैन भने चाहिँ यो सबै आफ्नो स्थानीय तहलाई जिम्मा दिनलाई म आग्रह गर्न चाहन्छु।